कस्तो घाम लाग्यो हो यो ना कस्तो मरिन्छ त यस्तो घाममा यार के दुःख गरे ओ के भयो के बना हो अंकल यता बालबालिकी सुकान्ड हो झरीमा पुरो होइन मकै चाहिँ चट्ट पारेर खाइन्थ्यो मासु पसल किन्ने मान्छे मासु पसल गर्ने मान्छेहरू त घर बनाइसक्यो नि काठमाडौँतिर त गाउनु पनि हुन्छ क्या ए हेलो कहाँनिर हुनुहुन्छ कहाँनिर हुनुहुन्छ म यो रातो स्कुटरमा छु तपाईँ कहाँनिर हुनुहुन्छ लोकेसनमै हुनुहुन्छ म धेर टाढो हुनुहुँदैन म यो ठ्याक्क यो कहाँनिर छु भने कृषि विकास ब्याङ्कको अगाडि छु के साथीभाइहरू है वेलकम ब्याक टु माई एनदर भिजिट अफ वर्क सो म चाहिँ अहिले यहाँनिर चन्द्रगिरी छेउछाउमा आइपुगेको छु गर्छु धारा यहाँनिर टिप पाएको थियो र अब चाहिँ म होइन साथीभाइहरू लास्टै गर्मी छ अहिले गर्छु धारा माथि चन्द्रगिरीको दर्शन सबैलाई है मलाई पनि दर्शन भएको सो साथीभाइहरू आजको दिन चाहिँ भर्खर भर्खर सुरु गरेको छु होइन 12:00 बजिसकिसक्यो अब यहाँ मैले टिप्पण पाइसकेँ कोटेश्वर जाने उहाँ साथी के अरे दाजु त्यहाँ तल हुनु रहेछ सो साथीभाइहरू अब बाटोमा बोल्दै बोल्दै जानुपर्छ होइन फेरि भिडियो तलतिर खिचौँला अहिले म अलिकति बिजी भएँ साथीभाइहरू यस्तो छ होइन हलिउडले गर्छु धारामा यहाँदेखि टिप हप्त पाउँदैन थियो अब पाइयो जियोस् अब म जानु आँटेको छु कोटेश्वर टिप पाएको छु है साथीभाइहरू यहाँदेखि चन्द्रगिरी देख्नुहुन्छ चन्द्रगिरीको दर्शन सबैलाई है लागोस् त उतातिर भेटौँ साथीभाइहरू है सो साथीभाइहरू है फाइनली म चाहिँ दुई तिन टिप हानेर चाहिँ चट्ट पाएर होइन उता गर्छु धाराबाट कटेँ कोटेश्वर कोटेश्वरबाट म टक्क पाएर यता बालकोटपट्टि आइसकेको छु देख्न सक्नुहुन्छ यो बालकोटमा फर्स्ट टाइम आएको होइन यो भक्तपुरमा रहेछ त्यही हो साथीभाइहरू होइन यहाँ चाहिँ अलिकति रोडहरू बनाउँदै रहेछ कि आएको नि यहाँ चाहिँ बालकोटमा चाहिँ मेरो स्कुटर चाहिँ यहाँ छ अब कति टिप हान्छ हेरौँ होइन भर्खर भर्खर सुरु गरेको भनौँ न भर्खर भर्खर भन्दा पनि मैले कति बजीदेखि सुरु गरेको हौ त्यहाँ त्यति दुई घन्टा अगाडि भइसकेको छ 12 बजिसकेको रहेछ 12 बजिसकेको रहेछ कसको घर अगाडि छु म होइन अहिले फेरि यहाँ करायो भनेर मासु लखेनु बेला आउँदैन है साथीभाइहरू है यस्तै छ घाम कस्तो लाग्ने कि आम्मा मचको लाग्यो घाम यति बढी लाग्नु थालेको छ कि कसम आएको साथीभाइहरू अहिले चाहिँ अलिकति गयो घाम होइन 3 पनि बजेर होला पानी पर्ने घाम लाग्ने ठेगान छैन क्या अब घाम पानी पर्न आँटे जस्तो लागिरहेको छैन अनि यहाँ चाहिँ के हो यो यसको बोट पनि रहेछ को को साथीभाइहरू चाहियो अनि यहाँ चाहिँ बोट धुवा उडाउने बोट कस्तो कालो माटो यार यहाँ कहाँबाट यो ग्राउन्डको कालो माटो कालो छ त माटो नजाने यो त ललितपुरतिर नजाने साथीभाइहरू यार आज पनि धेरै राउन्ड हान्यो होइन सिधै घरदेखि सुरु गरेँ सिधै गर्छु धारा पुग्यो एकैचोटि चन्द्रगिरी तलतिर अनि त्यसपछि एकचोटि कोटेश्वर अनि त्यसपछि यहाँ तिन राउन्ड मात्रै हानियो चाहिँ होस् होइन त्यो चाहिँ हान्यो होइन हो सब उठाइदिइहाल्छ यहाँ झ्याम झ्याम उठाइदिने के सब टिपहरू त कस्तो छिटो उठाइदिन्छ नि साथीभाइहरू मकैहरू फल्ने बेला बस्छ कस्तो काँचो मकैको याद आयो गाउँतिर गाउँमा हुँदा खाइन्थ्यो पोलेको मकैको याद आउनु थाल्यो अब फेरि पोलेको मकै खानुको लागि चाहिँ अब गाउँमै जानु पर्ने हुन्छ ऊ पठाएको कराउनु थाल्यो कस्तो पोलेको मकैको याद आयो मकै ऊ त्यो बोट देखेर क्या साथीभाइहरू यो अलिकति भित्र छु तपाईँ कहाँनिर हुनुहुन्छ बालबालिका स्कुल ए हुन्छ ल त्यही बस्छ त्यहीँ आउँछ है त थाहा छैन बालबालिका स्कुल बालबालिका रे क्या र त्यही हो साथीभाइ म चाहिँ फाइनली फेरि एउटा कस्टमर पाएर चाहिँ पट टक्क पाएर यहाँबाट यो अहिलेको कहाँ यो ठाउँ पनि थाहा छैन जहाँ चाहिँ भोज बालकोट के होइन भक्तपुर बालकोट त छो कुरा अलिकति भित्र हरौँ न अनि यहाँबाट चाहिँ मैले लोकेसन बालबालिका स्कुलदेखि एउटालाई लानुपर्ने भयो एउटा सिस्टर हुनुहुन्छ उहाँ होइन सो साथीभाइहरू म उहाँहरूलाई दिन जाँदैछु है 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 कसलाई सोध्नु हो आन्टी यो बालबालिका स्कुल कहाँनिर हो उता हो यता हो बिदी घाम लाग्यो साथीभाइहरू यार यस्तो घाम लाग्छ यार आजकलभरि कस्तो घाम लाग्यो यो ना कस्तो मरिन्छ त यस्तो घाममा यार के दुःख गरे ओ के हो यो के बना हो ए ढलको ऊ त्यो छोप्ने रहेछ है मकै छर्ने के हो यो के गर्ने हो यो पुरै खनिरहेछन् आज साथीभाइहरू मैले सोध्दै सोध्दै उहाँको लोकेसनमा जाँदैछु होइन उहाँलाई पिकअप गर्नु
अनि त्यसपछि म चाहिँ यो भित्र मेरो यतातिर फर्स्ट टाइम हो यतातिर आएको छैन म अनि अङ्कल यता बालबालिका स्कुल कहाँनिर हो यताबाट गएर सिधै दाहिने लाग्ने हो अनि त्यही बालबालिका स्कुल होइन ल हस् धन्यवाद सूर्य विनायकमा पर्दैछ त बालबालिका त म्यादकुडी दाहिने होइन के त अङ्कल बालबालिका स्कुल यतैबाट हो जाने ल हस् धन्यवाद ल साथीभाइहरू म त घाममा होइन मेरो इनर्जी बुस्ट गर्दै हिँड्दैछु किनकि म यस्तै हो खटाएर अलिकति यार यो रोडहरू छिटै बनाउनु पर्ने भयो कि कसम होला मान्छेहरूलाई पनि दुःख मेरो स्कुटरलाई पनि दुःख मलाई पनि दुःख यसरी हलोदो त साथीभाइहरू है अचेल पुरै हाम्रो गाउँतिर त पुरा गोरु लाउँछ दुईजना होइन दुईवटा गोरु लाउँछ नि त पहिलातिर चाहिँ मेसिन पुरै चलाउँछन् र गाउँतिर पनि मेसिन आइसक्यो हो अहिले त मेसिन लाउनु दे कता कता देखेको थियो हाम्रो मासतिर टोलतिर उँभो टोलतिर उँभो टोलतिर चाहिँ स्टिल हामीहरू त्यो के अरे गोरु नै लगाउँछ अनि ढल बनाउँदै रहेछन् मकै कस्तो याद आयो यार कस्तो पनि काँचो मकै यस्तो मिठो हुन्छ झरीको बेलामा गाउँतिर होइन साथीभाइहरू झरीमा पुरै होइन मकै चाहिँ चट्ट पारेर खाइन्थ्यो पोल्दै खाइन्थ्यो गोठमा बसिहालेर मकै देख्दाखेरि त्यस्तै याद आयो सिधै रोड माथि उता पाइलट बाबा पुगिन्छ कि रोड सिधै माथि पाइलट बाबा जान्छ यो रोड सिधै माथि पाइलट बाबा जान्छ भनेको कि मलाई लोकेसन भन्ने होइन होइन त्यहाँ गएको पहि गएको अनि त्यसो उस्तै यस्तै बाटो लागेर क्या उस्तै यस्तै बाटो लागेर चाहिँ भन्यो कहिले रोकिनु हो साथीभाइहरू है म चाहिँ अहिले टक्क पाएर यो थिमी होइन अङ्कल यो थिमीमा छु थिमीमा चाहिँ म र हाम्रो अङ्कल टक गर्दैछु होइन कता बस्नुहुन्छ अङ्कल तपाईँ सानो कहाँ हुनुभयो एउटा बस्नुहुन्छ धेरै गर्मी छ है अनि कता गराउनु भएको कता गराउनु भएको हजुर गाडी आउँछ भिडियो बनाएको ए स्कुलको गाडी आउँछ भिडियो बनाएको क्या है ठिक छ नि के गर्नु त गाह्रो छ मेरो स्कुटर चाहिँ यहाँ छ होइन त्यहाँ फोन पनि राखिदिएछ फेरि कुन चाहिँ चोर दिने बेला आउँदैन फोन मेरो त्यहाँ अर्को पनि फोन छ क्या त्यो चाहिँ मेरो फोन चाहिँ के को लागि भन्दाखेरि त्यहाँ चाहिँ पठाउ गर्छु यसबाट चाहिँ म भिडियो खिच्छु क्या भिडियो तपाईँको मेरो होइन अरू कपी गर्छ भिडियो खिच्छु क्या अङ्कल त्यही भएर सम्झना बिर्सन सल ल ल ल गर्मी त बर्बिदी बढ्यो है बाजे के अरे बढ्यो भने हिजो अस्तिदेखि बढ्यो होला पछि नारायण गएदेखि बढेछ है अस्तिदेखि बढ्यो है त्यही त यो त धेरै नै बढिसक्यो क्या मैले कति वर्ष पुग्नुभयो अनि तपाईँ चाहिँ पैँसठी वर्ष पैँसठी धेरै पुग्नु भइसक्यो है सत्तरी वर्ष बाइस है कति भने दाजुभाइ तपाईँ दुईजना हो पाँच भाइ हो माइलो हो तपाईँ ओके छ त अनि दाजुभाइहरू चाहिँ कता कता छन् त अनि सबै पर्सनल हो बाहिर विदेश होइन मासु पसल सबैको तपाईँको पनि मासु पसल कहाँ छ तपाईँको मासु पसल चाहिँ भनिदिनु त ए के को मासु पसल छ कुखुराको लोकल ब्रोइलर लोकल ब्रोइलर दुवै ए ब्रोइलर कति रुपियाँ किलो छ यहाँतिर मासु चाहिँ चार सय पिस हाम्रो त काठमाडौँ चार सय पचास छ क्या तिस रुपियाँ बढिँदैछ हाम्रोतिर कति छिटो उठाउँछ हौ छ्या कस्तो छिटो उठाउँदैन त हौ मान्छेहरू नै एउटा टङ्ग त्यहाँ आएको थियो होइन कस्टमर त्यो पनि उठाएर गइहाल्यो अरू पनि लगिहाल्यो
Tapi ke masuk pasang ke dalam sih kisah lo banding teh sob mero manusia lah itu angsa tinu enak kali kan? Mission biru, apa? Mission biru, masuk pasang. Mission biru? Mission biru. Mission biru? Mission biru masuk pasang lu mau angkau go? Tapi ada waktu gua timnya unsa nih jangan enak kanu enak. Tres tres pasang, paling ke masuk bakar nero kate ke unsa enak? Ramu ramu unsa nih ekdom? Lalu tiga. Isu lupa dia ulah beri itu kau manji. Pada company kerja tiang. Kalau kita suruh pun mah tiang panjang, awak sana. Awak sana. Panjang. Indah lah. Suruh panjang awak sana. Di bar ramu, dalam berapa belok? Masuk pasal kini mana? Masuk pasal luar ni mana? Tengah korban ini sekarang ni kat mana kita tahu? Apa? Nek kau dikir? Nek mana ini? Panang lu? Wow, very dangerous. Hey, masuk pasal dia lap nomor saya. Ia cerita apa ni? Uncle ke masuk pasal, kiri uncle ke masuk. Masuk pasal ni faham tak? Faham tak? Tahu tak faham tak? Ayeh, awak tu takkan nombor mana pun ini korban ini sekarang ni? Masuk pasal masuk bicara ni korban ini sekarang tu. Sina mongol mana? Mana? Tiada tak? Jadi ni lepas ni kuki agak biasa. Kuki agak local tu dia ni. Local bicara orang kaya ni. Sina mula mula dah mula. Kaga tak korang? Cina cina unza? Korban mana? Sini kali ko. Kaga? Kali ko. Oh. Tapi dah, tu korban ini sekarang tu masuk bicara ni. Tiada apa. Tapi ni masuk mongol sekarang tu. Mongol tu nama siapa? Suba nama. Ini nama? Budi Badu. Budi Badu. Dimak tu nilangnya Badu. Nama ansa company dono bahasa tu. Kek apa jari siapa? Kek apa jari siapa? Ya, tidak sih. Mau first time aku lagi anggal. Ano lagi utah kaya lagi. Anda kuresir botol ni dekau dah lah. Ya, tak balikur tiro. Antes pasir ni dek gumi dah suki mau aju. Balikur botol cahdo botol, cahdo botol botol tapai lepak aku. Adi civil hospital dek kaya kamera jalan aju botol. Aduh, ini kau di kamar ni. Asyik apa yang kita? Apa aku kaki saya dia jauh mana? Kanan nak bau ni? Tahu. Aduh. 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 Kalau lagi shopping mau beli apa ya? Order. Merek kantin kayu Panepa. Panepa. Imadol, Imadol kan itu pas nunggu, kan? Kali, Ganesh Khan. Ganesh Khan. Ganesh Mandir saja. Ganesh Mandir. Ya udah kalau macet kerja bahasa. Oh. Kali ke show macet kerja. Department jam. Oh, ha? Ah. Hey, what are you doing? Yo. Last time I did, what? Very bad. Jangan kita belajar sih, tak gawat dira berdaun sah, kata kata berdaun sah. Belajar sih, gawat. Nau tuh susah kerja sih, gawat. Nau sih. Awal gawat nu mana unjuk ya, khatra? Gawat nu mana unjuk ya? Eh? Oh, bater kat sini. Nenek hati tu nengin ke anda? Accident anda boleh? Accident londe pori accident pori entah na, sana dino. Dini entah hero lah. Dini entah inum pori ke so, na accident entah. Tiba ni. Asongkar.